नेताजीलाई कविको चिठी फुलाएर आस्थाका पारहरू गुमाएर विश्वासका अवशेषहरू देश भाँड्ने कुरियोजना बनाउँदै के गर्दैछौ नेताजी आजकल सहरमा तिमी दुखियाको व्यथा सुन्थ्यौ म पनि दुखियाकै कथा लेख्थेँ तिमी क्रान्तिको कुरा गर्थ्यौ म पनि क्रान्तिकै शब्द गर्थेँ अनि क्रान्तिभित्रै शान्ति होस्ने आजकल तिमी स्वयं मुखिया भएपछि क्रान्तिको नाममा भ्रान्ति छरेर के गर्दैछौ नेताजी सहरमा मलाई पनि तिमीसँगै सहर बस्ने रहर थियो तर देशैभरि चहर फैलिएको छ हैजाले बगरहरू भरिएको पल सिलगढीमा विदेश सैर गर्न सकिएन नेताजी बरु भुलचुक माफ पाऊ तिमी लोकतन्त्रका कुरा गर्थ्यौ म पनि त्यही चाहन्थेँ तिम्रो लोकतन्त्र दुर्गम बस्तीमा शोकतन्त्र भयो गरिबका झुपडीहरूमा भोकतन्त्र भयो अझ नराटी भन्ने हो भने तिम्रो लोकतन्त्र तिम्रै आसेपासेहरूको आदेश र तोकतन्त्र अनि विदेशी पर्वहरूको झोकतन्त्र भयो प्रजातन्त्र परजातन्त्र भयो गणतन्त्र गणतन्त्र धनतन्त्र र तन्त्र भयो यहाँ जुनसुकै तन्त्र आए पनि जनतालाई केही आएन बरु अब तन्त्रको सत्ता मन्त्रको खेती गरे हुन्न र नेताजी सत्ताको मनसुन राम्रो भएपछि पर्वहरूको भन्सुनमा परिभाव भएपछि किन कुमार भनेर देश घुम्थ्यौ र नेताजी बरु गणेश भनेर दिल्ली बेजिङ र वासिङटन घुमे भइहाल्यो तिमी समावेशी कुरा गर्थ्यौ आशा थियो तिम्रो समावेशीमा धेरै भरिया हटाउनेछन् तर त्यहाँ तिम्रा आसेपासे भरिया मात्र हटाएछ आशा थियो त्यहाँ सयौँ कालीहरूको ओठ फुल्नेछ तर त्यहाँ तिम्रा सालीहरूको लाली ओठको मात्रै हुप्रङ फेरिएछ सहरभरि हल्ला छ राज्यको ढुकुटी तिम्रा गर्लफ्रेन्डहरूको मेकअपमा दोहन हुँदैछ रे के हो नेताजी आजकल के हुँदैछ सहरमा तिमी र म जङ्गलमा बस्दा देशको मङ्गलको कामना गर्थ्यौँ तर पाडो चढाउने मान्छे पाडोमा चढेपछि कहाँ गए तिम्रा आस्थाहरू कसले लुट्यो तिम्रा विश्वासहरू समयले कसलाई कहाँ पुर्यायो नेताजी म अहिले पनि गौथलीको गुडमुनि बसेर दुखियाको व्यथा लेख्छु तिमी गिद्धको ओडारमा बसेर रुपियाँको खेती गर्छौ रुपियाँ भएपछि उपियाँदेखि माफियासम्म सबै तिम्रा भए अब सिर्जनामा रमाउने कविको सल्लाह किन चाहियो र नेताजी त्यसैले हामी नदीका दुई किनारा भयो तिमी भानु र पृथ्वीका शालिक ढाल्दै थियौ तिमी भानु र पृथ्वीका शालिक ढाल्दै थियौ मेरो कलमले त्यसको विरुद्ध आगो बाल्दै थियो त्यस बेला तिमीले मलाई प्रतिगामी कित्तामा उभ्याइदियौ तिमीले पृथ्वी नारायणको ठाउँमा विषयनगर्सीको कुरा गर्यौ तर सहरमा कतै देखिन्न त विषयनगर्सी बरु विषयको वर्णविन्यास बिगारेर विषको खेती गर्दै देश हार्दैछौ तिमी अब त भन नेताजी तिमी प्रतिगामी कि कवि प्रतिगामी मैले अक्षरको खेती गर्दा मैले अक्षरको खेती गर्दा तिमी बारुदको खेती गर्थ्यौ मैले शब्दबाटै नवनिर्माणको सपना देखेँ नवनिर्माणको नाममा तिमीले विनिर्माण त गर्यौ तर पुनर्निर्माण गर्न सकेनौ तिमी र म सधैँ गाली खान्थ्यौ तर आजकल तिमी सधैँ गाली मात्रै खान्छौ त्यसैले अब सत्ताको हत्ता खाएर मत्ता बन्न छाडेर सँगसँगै अक्षरको खेती गरौँ हुँदैन र नेताजी तिमी सधैँ गाली मात्रै खान्छौ त्यसैले अब सत्ताको हत्ता खाएर मत्ता बन्न छाडेर सँगसँगै अक्षरको खेती गरौँ हुँदैन नेताजी हस्त धन्यवाद।